Welcome to the show, Amit. Thank you, Ravi. So, as I say, our guest ma चाहिँ Amit हुनुहुन्छ, who is a co-founder of Namaste Kathmandu and also director at TechCraft. And so, being in Namaste Kathmandu, he used to work on many tech events, organizing tech events. र त्यसमा हामीले पनि धेरै पहिला भेटेको नि tech eventsहरुमै होला हैन. So, like, could you please like give a brief on your role on Namaste Kathmandu and like how did you get started into tech events and doing all these things? Okay. Not used to, but अहिले चाहिँ अलिकति pause भएको छ because of all the situation. We still love to do it. So how it started was events म पहिलादेखि गर्थेँ, even before starting Namaste Kathmandu officially. We used to do events when I was involved in colleges. देखि लिएर सबै events गर्थेँ. I was in Rotary त्यहाँ events एकदमै धेरै गर्थेँ. I was attached to event for quite a long time, and I have seen the impact of events. र इभेन्ट्सले चाहिँ डिरेक्टली कहिले पनि आन्सर गर्दैन कि यो इभेन्ट गरेर आजको आज के पायो भन्ने कुरा चाहिँ द्याट्स क्वाइट आन्सर गर्नु नमिल्ला क्या. तर आफ्टर अटेन्डिङ 5 or 10 इभेन्ट्स एन्ड लुकिङ ब्याक आफ्टर 10 years or 5 years you will see some impact of events that have given in your life. त्यस्तो कुराहरू चाहिँ म लर्निङ चाहिँ पहिलादेखि नै थियो. अनि आई न्यू द्याट दिस क्यान अल्सो चेन्ज समथिङ इन द टेक सिनारियो भनेर हामीले 2015 को अर्थक्वेक पछि वी स्टार्टेड डुइङ सम अर्थक्वेक रिलेटेड इभेन्ट्स कल Rebuild Nepal भनेर हामीले चाहिँ त्यो बेला we used to bring all the organizations that are working in an earthquake, brought them together and discuss on the possible collaborations or the possible things that we can do together in earthquake release management भन्ने इभेन्टबाट स्टार्ट गरेको थियो. But later on what happened was every people used to started asking us to do earthquake related events. अनि त्यो earthquake related event गर्ने बेला आफैलाई नै त्यो नराम्रो लाग्ने हुन्छ नि, all these sad stories. And then we immediately moved हुन्छ नि, अब यसरी चाहिँ चल्दैन हैन, we have to move on भन्ने सेन्सले चाहिँ we started exploring events like TEDx. हामीले TEDx पनि गर्न खोजेको थियो तर they didn't accept our proposal. त्यसपछि I knew I was very much into Dribble. मैले ड्रिबलमा इमेल पठाएँ अनि दे इमिडिएटली सेट you can do the meetup. ड्रिबलको केसमा इट्स अ कम्युनिटी बट वी हेभ टु सेन्ड देम इमेल फर द मिटअप. अनि त्यहाँबाट चाहिँ वी स्टार्टेड डुइङ इभेन्ट्स. इट वाज नट थट एज वी थट जति लेभलको भयो त्यत्रो ठुलो चाहिँ सोचेको थिएन. तर सानो एउटा मिटअप गरौँ भने प्लान गरेको देन इट बिकम बिगर. सो आई सेयर मोर लेटर अन. ओके, सो तपाईँहरू चाहिँ यु स्टार्टेड फ्रम हुन्छ नि पहिला रोटरीमा काम गर्दाखेरि लाइक कम्युनिटी इभेन्ट्सहरू हुन्थ्यो, त्यसपछि यु काइन्ड अफ सिफ्टेड टु टेक इभेन्ट्स होइन. सो वाइ एक्ज्याक्टली लाइक टेकमै चाहिँ किन लाइक वाट डिड यु सी लाइक हुन्छ नि टेक नै गर्दाखेरि बेटर होला भनेर? आई थिङ्क त्यो चाहिँ हाम्रो निश भन्छु. द्याट्स वेयर वी आर गुड द्याट. पहिला हामी वी वर वेन वी आर भलन्टियरिङ विथ दिज अर्गनाइजेसन्स रोड ट्र्याकमा मेरो म्याक्सिमम साथीहरू वर अफ टेक ब्याकग्राउन्ड or at least tech related, not directly coders or designers, तर कतिजना म्यानेजर्स पनि टेक कम्पनीजको म्यानेजर्सहरू, HR पनि टेक रिलेटेड. So we had a close circle of 10 to 15 people and almost 80% people were of tech background. अनि त्यसले गर्दा हामीलाई टेकको अट्याचमेन्ट चाहिँ एकदमै धेरै थियो. हामी जहिले भेट्दा पनि टेक रिलेटेड कुरा हुन्थ्यो. अनि वी फाउन्ड अ निश कि टेक रिलेटेड इभेन्ट्सहरू चाहिँ हुन्थ्यो तर प्रोफेसनली अलिकति अर्गनाइजवाला इभेन्ट्सहरू चाहिँ त्यति कम चाहिँ थियो, हुँदै नभएको चाहिँ होइन, अलिक कम थियो. अनि देन वी थट कि टेक रिलेटेड ड्रिबल गरौँ भनेको चाहिँ डिजाइन रिलेटेड चाहिँ आफूसँग पनि एकदम क्लोजली अट्याच भएको सेक्टर भयो. वी डिड इट. वी फाउन्ड आउट निश भन्छु. अनि टेकमा चाहिँ हामीलाई मान्छे पुल गर्न सजिलो थियो क्या. अनि हाम्रो बेसिक आइडिया वाज वी वर लाइक अराउन्ड 6 to 7 फ्रेन्ड्स. अनि हामीलाई चाहिँ 6-7जनाको साथीहरूबाट आफ्नो आफ्नै कम्पनीबाट 5-6जना ल्याए पनि 30-40जनाको इभेन्ट हुन्छ भन्ने. द्याट वाज अ बेसिक एकदम लेम रिजन टु स्टार्ट इन्टु टेक क्या. हामीले अरू पनि एन्टरप्रेन्योरसिप रिलेटेड अरू इभेन्ट्सहरू पनि इट्स नट द्याट वी नेभर डिड इट. हामीले गरेको छौँ. टेकमा चाहिँ हामीलाई सजिलो थियो इन टर्म्स अफ लाइक ब्रिङिङ पिपल एन्ड अल्सो इन टर्म्स अफ फाइन्डिङ कन्टेन्ट र के बोल्ने कसो स्पिकर्स ल्याउने भन्ने कुरामा चाहिँ हामीले त्यहाँ कन्फिडेन्स चाहिँ अलिक धेरै भएको वी जम्प इन्टु टेक. सो टेक इभेन्ट्स गर्दाखेरि लाइक डिड यु जस्ट टच इन्टु लाइक डिजाइनको मात्र गर्ने or maybe यो ल्याङ्ग्वेजको or maybe यो वाट एभर टेक्नोलोजीको मात्र गर्ने कि लाइक डिड यु लाइक डु मल्टिपल इभेन्ट्स अन मल्टिपल टाइप अफ टेक्नोलोजिज? वेल अलमोस्ट एभ्रिथिङ. अझ भने नि दे वाज नट अ प्लान कम्पनी अर प्लान गरेर सबै भएको होइन. ड्रिबल गर्दै पिपल स इट वाज क्वाइट अ गुड इभेन्ट. अनि त्यहीँबाट मान्छेले सजेसन दिन थाल्यो कि
वाइ डोन्ट वी डु समथिङ रिलेटेड मोबाइल भने त्यही इभेन्टबाट नै हुन्छ नि त्यो इभेन्ट पछि नेटवर्किङमा बस्ने बेला वी आर ह्याभिङ बियर्स हामी इभेन्ट्समा चाहिँ बियर्सहरू राखेर बियर्सहरू राख्थ्यो अनि मान्छेहरू चाहिँ लेटसम्म बस्थ्यो अनि वी युज टु डिस्कस अन वाट आर द थिङ्स द्याट वी क्यान डु भनेर त्यही अडियन्सहरूले नै हामीलाई दे गेभ अस आइडिया अनि त्यो बेला वाइ यङ इनोभेसन्सको प्रशान्तहरू उनीहरूले चाहिँ लेट्स डु समथिङ अन मोबाइल पनि भन्नु आइडिया आयो त्यसपछि पवनलाई भेटेको थियो पवनलाई एजलमा पनि के गरौँ न भने जुन चाहिँ त्यो इभेन्टले नै अर्को इभेन्ट जन्माएको थियो कि अनि त्यसरी गर्दा गर्दा वी टच अन मोबाइल वी टच अन एजल वी टच इभन डिड वान जाभाको मिटअप वी अर्गनाइज जाभा स्क्रिप्टको पनि इभेन्ट गरेको छौँ त्यो बाहेक टेक हुन्छ नि नट लिमिटेड टु डिजाइन्स तर वी टच अलमोस्ट एभ्रिथिङ अन टेक या सो म पनि लाइक आई युज टु अर्गनाइज स्मल मिटअप्स इभेन्ट्सहरू चाहिँ भन्दिनँ म एउटा इभेन्ट चाहिँ गरायो होइन पहिला हामीले उता होटल हिमालयमा एएनसी मिटअप भन्ने गरेको थियो 2017मा इट वाज लाइक अ भेरी बिग च्यालेन्ज फर अस एज अ इन्डिभिजुअल ट्राइङ टु अर्गनाइज अ बिग इभेन्ट होइन अनि वाट आर लाइक भेरी हुन्छ नि वाट आर द थिङ्स द्याट आर इज डिफिकल्ट अर्गनाइजिङ इभेन्ट्स वाट आर द थिङ्स द्याट यु फेस्ड इन टर्म्स अफ लाइक अर्गनाइजिङ अल दिस टेक इभेन्ट्स आफ्टर अल दिस इयर्स डिफिकल्टिजमा त अप्सन डिफ्रेन्ट छ कुनै डिफ्रेन्ट डिफिकल्टिजहरू छ वेन यु डु इभेन्ट्स फर स्टुडेन्ट्स एकदम स्पोन्सरसिपमा गाह्रो छ यस कलेज युज टु सपोर्ट अनि तर त्यहाँ टेक कम्पनीजको सपोर्ट चाहिँ अलिकति हुँदै नभएको होइन पहिला फर्स्ट इभेन्टमा चाहिँ एकदम धेरै थियो त्यो दुई तिनवटा इभेन्ट गरिसकेपछि अलिकति गाह्रो वी युज टु फाइन्ड लट्स अफ डिफिकल्टी इन टर्म्स अफ फाइनेन्स वेन इट कम्स टु स्टुडेन्ट्स लेभलको इभेन्ट टेक इभेन्ट्स अलिकति कोर टेक्निकल इभेन्ट्सहरू हुने बित्तिकै कहिले काहीँ पार्टिसिपेन्टहरू नआइदिने होइन वी फेस इभेन्ट्स वेयर स्टार्टअप रिलेटेड इभेन्ट्स त्यो मान्छे नै 15जना पनि नहुने कि हुन्छ नि वी डन डोज इभेन्ट्स आज हल्ला पनि छैन अब आज त्यो इभेन्टको नामले कसैलाई थाहा पनि हुँदैन होला 15जना पनि थिएन होइन कहिले काहीँ पार्टिसिपेन्टको प्रब्लम भइदिने अनि कुनै इभेन्ट्समा चाहिँ पार्टिसिपेन्ट पनि छ स्पोन्सरसिप पनि छ हुन्छ नि त्यो स्पिकर्सहरू त्यहाँको भने जस्तो नभेटाइदिने अनि हामीले चाहिँ कहिले पनि स्पिकर्सहरू चाहिँ ओपनै राख्दै क्या कल फर स्पिकर्सहरू राख्थ्यो अर ओपन नै राखिदिन्थ्यो होइन अनि नआइदिने अनि हामीले फेरि गएर अप्रोच गर्नुपर्ने अनि अप्रोच गरेर कसैलाई स्पिकर ल्यायो अनि अर्को ग्रुप आउँछ किन वाइ यु ब्रिङ्गिङ द स्पिकर आई स हिम स्पिकिङ इन अदर इभेन्ट भनिदिने अनि अब हामीलाई पनि अलिकति इभेन्ट्सको साइडको पर्सपेक्टिभमा हेर्नुपर्दा इभेन्टको साइडबाट हेर्नुपर्दा को राम्रो छ त भनिन्छ अनि राम्रो मान्छे जुन ठाउँमा बोलिरहेको हुनसक्छ कि अनि हामीले ल्याउनु पर्ने हुनसक्छ होइन तर हामीले ओपन त छोडेको हुन्छ ओपनमा नआइदिने होइन अनि ल्याइसकेपछि अर्को क्वेसन आइदिने वी फेस दिज डिफ्रेन्ट टाइप अफ प्रब्लम एन्ड डिफ्रेन्ट काइन्ड अफ इभेन्ट्स एउटा बिगेस्ट प्रब्लम चाहिँ मेबी इन टर्म्स अफ हाउ दि कम्युनिटी सिज अस होला जस्तो लाग्छ कि मलाई किनकि हामीले पहिला कम्युनिटी इभेन्ट्स गर्दाखेरि अब इट वाज मोस्टली अन माइक्रोसफ्ट स्ट्याक अनि मान्छेहरूले चाहिँ यिनीहरू माइक्रोसफ्टबाट पैसा खाइरहेछ कमाइरहेछ टाइपको एकदमै सुनिदिँदै कि अनि त्यो मोटिभेसनै नहुने कि त्यसपछि इभेन्टहरू गर्नको लागि होइन लाइक how was like finances managed in terms of handling all those events and like Namaste Kathmandu is a profit company and you obviously need some profit out of the events and so like how did you balance the community and like monetary value on the events? Yeah. I think this is like a misunderstanding or misconception that the freedom or open source free भन्ने त्यो पैसै नलिने भन्ने चाहिँ त्यो चाहिँ हुँदैन even when I attend फर्स्ट एसियाको इभेन्ट सिङ्गापुरमा आई हेभ टु पे हुन्छ नि मलाई $100 पे गर्नु पर्थ्यो सस्तो हुन्थ्यो होला होइन कति कुरामा उनीहरूले कमर्सियली एकदमै त्यो एक्सपेन्सिभ एकदमै अत्याचार एक्सपेन्सिभ चाहिँ नहोला होइन तर फर्स्टले पनि फ्रिडम डज नट मिन फ्री हुन्छ नि फर्स्ट डज नट मिन फ्री भन्छ नि सो यस्तै कुराहरूले चाहिँ वी एजुकेट पिपल हुन्छ नि हामीले वी डु इभेन्ट्स फर प्रफिट भनेर हामीले कसैले सोध्यो भने वी टेल देम इट्स वी डु इट फर प्रफिट भनेर अनि हाम्रो प्रफिट डज नट मिन कि त्यो हुन्छ नि कम्पनी नै त्यो बबाल भ्यालुएसन हुने लेभलको प्रफिट पनि होइन कि वी जस्ट युज टु कभर द बेसिक एक्सपेन्सेस एन्ड वी डोन्ट वान्ट पिपल टु गो हुन्छ नि यो जति पनि काम गरेको भलन्टियर्स हुन्छ उनीहरूलाई चाहिँ हामीले पे चाहिँ गर्थ्यौँ एन्ड वी युज टु किप समथिङ फर द कम्पनी अनि इट वाज नट प्रफिट भनेपछि त्यो एक्सट्रिम प्रफिट पनि होइन इट वाज गुड टु सस्टेन टाइपको लेभलको प्रफिट होइन र मैले कति साथीहरूलाई चाहिँ यो कुराहरू निस्किने बेला चाहिँ if I do design, I have my own company. If I do my website or design related work, I would surely earn more than the events. And त्यो मेरो यता साइडबाट अर्निङ पनि थियो होइन त्यो अमाउन्ट द्याट आई वाज अर्निङ त्यो एमाउन्टले त एउटा डेभलपरको स्यालेरी पनि पुग्दैन थियो कि एउटा इभेन्ट्स फ्रम द इभेन्ट्स के
अनि त्यो profit होइन, but look at the amount of the profit भनेको. So that was how it was. And the financial management केसमा चाहिँ we used to take sponsors. अनि we take sponsors like with IT companies. हामी sponsorshipमा पनि एकदम धेरै लिमिटेसन थियो. यस्तोसँग लिने यस्तोसँग नलिने भन्ने कुराहरू थियो. इभेन्टसँग क्लास हुने कुराहरू चाहिँ लिँदैन थियो. Whenever we used to do events on entrepreneurship or नेपालको एजुकेसन रिलेटेड इभेन्ट गर्ने बेला we never used to take sponsorship from abroad consultancies-हरु. कति धेरै अप्रोच गर्थ्यो. म 2-3 फोन पनि गर्थ्यो. इभेन्टको भेन्यूमा आएर भेटेको पनि छ हैन. अनि हामी त्यो चाहिँ मेन्टेन गर्थ्यो के. अनि स्पोन्सरशिप भन्दैमा जहाँबाट पैसा त्यहीँबाट पनि लिँदैन थियो. अनि कति केसेसमा चाहिँ स्पोन्सरशिप अनि दे वान्ट टु स्पिक इन आवर इभेन्ट अबाउट एकदमै कमर्सियल पोइन्ट्समा के हुन्छ, नट इभन रिलेटेड टु इभेन्ट्स के. फर इक्जाम्पल डिजाइनको इभेन्टमा एकदमै डिफ्रेन्ट सेक्टरको मान्छेले एज अ स्पिकर आइदिनु बिकज जस्ट बिकज दे हेभ पेड अस भन्ने त्यस्तो कुराहरू पनि हामीले धेरै रोकेको थियो होइन. स्पोन्सरसिप चाहिँ यस, बट युज द ब्यालेन्स एन्ड वाट टु टेक वाट नट टु टेक भनेर. सो किनकि इभेन्ट वाज इम्पोर्टेन्ट फर अस र हाम्रो आइडिया हेज अलवेज बिन, अहिले पनि के छ भने we don't want to depend on sponsors. We want event to be self-sustainable, which in the sense that participantले जुन पे गर्छ त्यही पैसाले चाहिँ इभेन्ट चाहिँ धान्नु छ कि. अनि त्यसले गर्दा पार्टिसिपेन्टलाई अलिकति बढी चाहिँ लाग्ला होइन. मेबी 1000 रुपियाँ हुनेको होला 1500 मा जाला उनीहरूलाई एट सम पोइन्ट. बट द्याट विल इभेन्चुली मेक द इभेन्ट सस्टेनेबल. अनि कसै अरूले कन्ट्रोल गर्न चाहिँ सक्दैन. बिकज वी वान्ट टु मेक द्याट एफर्ट क्या. हामी त्यो कन्टेन्स एफर्ट चाहिँ जहिले भइरहेको थियो. So it seems like the Namaste Kathmandu जुन effort लगाइरहेको थियो, like doing all the events, I think it was more of a building strength in the community as well as having networking also लाग्छ होला. किनकि for profit, yes, it's for profit, but the margin is like it's like nothing. तर I was in like career fair 2018 अस्तिको नि म पनि थिएँ as a panelist होइन. अनि there were a lot of students जसले चाहिँ त्यो इभेन्ट आउनु पाएको थियो होइन. अनि दे आस्क्ड क्वेसन्स अबाउट करियर एन्ड एभ्रिथिङ. सो लाइक मी पर्सनल आई फिल लाइक फर स्टुडेन्ट्स इट्स भेरी नेसेसरी टु अटेन्ड दोज इभेन्ट्स होइन. लाइक अनि बट डुइङ द करियर फेयर लाइक 2-3 times, what was your experience from the student side? Like what were their feedbacks and what did they learn, and like should they come at those events or not? Yeah, career fair were हामीले 3 वटा गऱ्यौँ. द फर्स्ट करियर फेयर हाम्रो प्लान वाज स्टुडेन्ट्स भनेर एक्ज्याक्टली चाहिँ थिएन. इट वाज ओपन. हाम्रो त्यो बेला प्लान वाज वी वान्ट टु ह्याभ मेजर कम्पनीज ह्याभिङ स्टल्स अनि जति पनि नेपालको हायरिङ इस्युजहरू थियो. सो वी वान्ट टु सल्भ द्याट भनेर त्यो इन्टेन्सनले स्टार्ट गरेको थियो. बट द्याट वाज काइन्ड अफ रङ. अनि वी वर रङ भन्छ नि, त्यो आइडिया चाहिँ रङ भयो. तर ओभर टाइम चाहिँ इभेन्ट हुन नै अगाडि नै वी रियलाइज द्याट वी वर इन अ रङ डिरेक्सन भनेर. देन त्यो पछि स्टुडेन्ट्सहरू साइडमा स्टुडेन्ट्सहरूलाई बरु आइटेक्स कम्पनीजहरूको एक्सपोजर दिन सकिन्छ अरू स्टुडेन्ट्सहरूलाई इन्टर्नसिप्सहरूमा अपर्च्युनिटी दिन सकिन्छ भने त्यहाँबाट इमिडिएटली पिभोट गरेर हामी स्टुडेन्ट टार्गेट गऱ्यौँ. सजेसन अर द लर्निङ्स द्याट वी गट वाज स्टुडेन्ट्सहरूलाई थाहा नै छैन कि इन टर्म्स अफ नलेज बेस अरू के पनि आउँदैन भन्नुको चाहिँ होइन कि आइटी कम्पनीजहरू नेपालमा अरू नेपालको टेक इन्डस्ट्री कस्तो भइरहेछ कुराहरू चाहिँ थाहा नै छैन कि. अनि यो इभेन्ट्सहरूले चाहिँ एकदमै धेरै कम्युनिकेट गर्यो कि. अनि वेन प्यानलिस्ट कमेन्ट्स चाहिँ कि आई रन अ कम्पनी वी हेभ अ टिम अफ 100 people भने 3-4 जना भन्छ. नेपालमा 100 जना भएको कम्पनी कति धेरै रहेछ भन्छ नि. 200 जना इम्प्लोय भएको कम्पनी कति धेरै रहेछ भने त्यो एक्सपोजर पायो. अनि देयर आर स्टुडेन्ट्स हुन्छ नि त्यो आइटी भनेपछि वेबसाइट डेभलपमेन्टमा लिमिट भइरहेको थियो नि त. वेबसाइट डेभलपमेन्ट अर जस्ट सानो एउटा एप्लिकेसनमा त्यहाँबाट हाई लेभलको डेटा यहाँ हेल्थको कम्पनीजहरू कति धेरै छ त्यो लेभलको एक्सपोजर्सहरू स्टुडेन्ट्सलाई दिन पायो होइन. अनि इन टर्म्स अफ स्टुडेन्ट्स सुड बी अटेन्डिङको कुरामा चाहिँ यस हामीले हेर्दा चाहिँ अहिलेसम्म हामीसँग डेटाबेस हेर्दा चाहिँ 700 or 800 स्टुडेन्ट्सहरूले चाहिँ अटेन्ड गरेको छ इन 3 years. बिसाइड द्याट देयर आर मेनी स्टुडेन्ट्स हु निड टु अटेन्ड होइन. यस यु हेभ टु अटेन्ड भन्छ स्टुडेन्ट्सहरूलाई चाहिँ बिकज दिस गिभ्स यु एक्सपोजर. अनि एट द सेम चाहिँ कलेज पढिरहेको बेला एउटा भिजन भयो भने सजिलो हुन्छ कि आई थिङ्क आई वान्ट टु वर्क इन दिस कम्पनी. यो कम्पनीहरू त नेपालमा रहेछ. आई रियली वान्ट टु वर्क इन दिस कम्पनी भयो भने चाहिँ त्यही अनुसार काम पनि गरिन्छ, त्यही अनुसार मिहिनेत पनि गरिन्छ. मेरो केसमा त्यही भयो कि म कलेज पढ्दा आई केम टु नो कि नेपालमा आउटसोर्सिङ कम्पनीजहरू नेपालमा अलिक राम्रो एप्लिकेसन बनाउने कम्पनीहरू रहेछ भने पनि मैले सिमिलर करियर फेयर्स इभेन्टमै गएर थाहा पाएको हो. देन आई स्टार्टेड वर्किङ फर द्याट के हुन्छ आई रियली वान्ट टु वर्क टु कम्पनीज विथ कम्पनीज लाइक द्याट भनेर त्यो माइन्ड सेटमा स्टार्ट गर्दा आई इभेन्चुली
got a job in that company where I thought that I'll be working के हुन्छ नि. So त्यो direction चाहिँ मलाई सानो एउटा event attend गरेर पायो हैन. अनि त्यो learningबाट त्यो एउटा सानो storyबाट चाहिँ we want other students to get that inspiration so that they will also be able to see कि यस्तो गर्न मिल्दो रहेछ. Not limited to Nepal probably हुन्छ नि. सिङ्गापुरमा कम्पनीमा काम गर्न पर्यो भने or if I want to work outside Nepal यस्तो कम्पनीमा चाहिँ यसरी अप्लाई गर्न मिल्दो रहेछ भने त्यो आइडियाजहरू पनि यस्तो इभेन्टबाट चाहिँ आउँछ भने. So to students ko events to career fair and like all those students who came your event not just career fair, not let's not limit to that like were there cases like that they got a job or like they got offer from the company or maybe at least got a pass to हामीले नै हायर गरेछौँ हैन. सो नट अरू कम्पनीजहरूको त आफ्नै ठाउँमा छ. हामीले करियर फेयर गर्ने बेला चाहिँ हामी सबैजनासँग त्यसरी रेकर्ड चाहिँ लिएको थिएन. तर हामीले त्यो फेसबुकमा लिङ्क्डइनमा मान्छेले गट अ जब भने त्यो प्रोफाइल अपडेट गरेर हुन्छ नि. सो वी नो दिस पर्सन अटेन्डेड आवर इभेन्ट एन्ड वी नो दिस कम्पनी वाज हायरिङ भने त्यस्तो केसेसमा चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ स्टुडेन्ट्सहरूको केसमा चाहिँ हायरिङ चाहिँ हामीले धेरै देखेको पनि छौँ. स्टुडेन्ट भन्दा पनि त्यो भर्खर पास आउट गरेर 2-3 महिना कहीँ इन्टर्नसिप गरिसकेकोहरू केसेसमा चाहिँ थियो कि त्यो फ्रेस स्टुडेन्ट्सहरूको केस चाहिँ प्रब्लली छ होला तर हामीलाई त्यो नोटिस छैन. तर इन्टर्न गरेर एक्ज्याक्टली नयाँ करियर खोजिरहेकोहरूको केसमा चाहिँ we've seen people getting job. त्यो चाहिँ छ, त्यो स्टोरिज चाहिँ छ हामीसँग. अनि सो तपाईँहरूले नट जस्ट फर स्टुडेन्ट्स प्रोफेसनल्सको लागि धेरै इभेन्ट गर्नुपर्छ. जस्तै फर इक्जाम्पल अजाइलको के भन्छ त्यसले एजाइलको ग्यादरिङ अजाइल ग्यादरिङ होइन. अनि त्यो रिजनल ग्यादरिङ भन्छ होइन. सो रिजनल ग्यादरिङ गर्दाखेरि आई केम टु रिजनल ग्यादरिङ the amount of people like that they came in at that event was like massive होइन. लास्ट इयर त भर्चुअल गर्नु पर्यो. तर सो वर्किङ प्रोफेसनलको केसमा चाहिँ लाइक how was it different in terms of like managing events, like doing events, calling the speakers? अब यहाँ स्पिकर सेलेक्सनको पनि धेरै रोल आउँछ होइन. किनकि प्रोफेसनल्सहरू हो, दे वान्ट टु लिसन टु गुड पिपल अर मेबी हुन्छ नि बाहिरबाट स्पिकर ल्याउनु पर्यो के गर्नु पर्छ. सो हाउ वाज लाइक डिफ्रेन्ट इन टर्म्स अफ इभेन्ट्स फर वर्किङ प्रोफेसनल्स? यसरी भन्छु है, अलिकति डिफ्रेन्ट चाहिँ अब मैले जेनरिक भएर आन्सर दिनु मिल्दैन. वेन वी वर डुइङ मोबाइल मन्डे इट वाज ह्यान्ड पिक स्पिकर्स. त्यसमा चाहिँ हामीलाई यही मान्छे नै हामीलाई बोलाउनु थियो भन्छ. वी वर ह्यान्ड पिकिङ. हामीले ड्रिबल गर्ने बेला ओपन पनि थियो तर ह्यान्ड पिक पनि धेरैजनालाई गरेको थियौँ. एजलको गर्ने बेला वी आर भेरी ओपन. फर्स्टको फ्यु इभेन्ट्समा चाहिँ सानसानो इभेन्टबाट स्टार्ट गर्दा वी ह्यान्ड पिक्ड बिकज मान्छेहरूलाई त्यो कतिजना त हुन्छ नि के बोल्ने अर कस्तो हुने लेट्स से आइ एम प्र्याक्टिसिङ समथिङ अरूलाई पनि थाहा छ होला मैले किन सेयर गर्नु पर्छ र हुन्छ नि. आई थिङ्क अडियन्स आर स्मार्ट इनफ भन्ने कतिजना त्यो बायसमा बसिरहेको हुन्छ. सो उनीहरूलाई कन्भिन्स गरेर होइन आई थिङ्क दे आर सो मेनी पिपल हु हेज येट टु लर्न भन्ने कुरा त्यो कुराहरू कन्भिन्स गर्नुपर्ने स्टेटमेन्ट आएको थियो. सो ह्यान्ड पिक पनि धेरै भयो. अनि ओपनको कुरामा इन्टरनेसनल इभेन्ट्सको कुरामा प्रोफेसनल्सहरूको केसमा चाहिँ के डिफ्रेन्स छ भन्दा चाहिँ प्रोफेसनल्सको केसमा इन टर्म्स अफ पार्टिसिपेन्ट्स we used to charge a pretty good amount because we don't want to limit our event just for events. Events पछि हामीले डिनर्सहरू हुन्छ मजाले इभेन्ट्सहरूको त्यो आफ्टर पार्टीलाई हामीले एकदमै प्रायोरिटी दिएर नेटवर्किङ्सहरू नै सोचेर वी चार्ज हुन्छ वी वान्ट टु कभर दोज थिङ्स बिकज इभेन्ट्सबाट लर्निङ 30-40% होला. रेस्ट अफ द लर्निङ त्यो नेटवर्किङ हुन्छ. सो वी प्रायोरिटाइज दोज थिङ्स. स्टुडेन्ट्सहरूको केसमा चाहिँ वी नेभर युज टु गिभ ड्रिङ्क्सहरू त्यस्तो कुरामा. सो त्यस्तो डिफ्रेन्स चाहिँ गर्थ्यो. र इन्टरनेसनल स्पेसको कुरामा चाहिँ इट्स ओपन कल है. इन्टरनेसनलको चाहिँ एउटा ट्रेन्ड चाहिँ के छ भने हामीले नेपालमा हामीले एजलको कन्फरेन्स गर्ने बेला सायदै किनोट स्पिकरलाई मात्र हामीले ह्यान्डपिक अर रिक्वेस्ट गरेको थियो होला कि एउटा दुइटामा. आउट अफ द्याट 16-17जना जति पनि बाहिरबाट आउँथ्यो त्यो paper.ioबाटै आउँछ कि papercall.ioमा हामीले पोस्ट गर्थ्यो. अनि अलमोस्ट 16 कन्ट्रिज 14 कन्ट्रिज 15 कन्ट्रिजबाट डिफ्रेन्ट स्पिकर्सहरू चाहिँ त्यहीँबाट नै अप्लाई गरेर आउँथ्यो कि. अनि प्लस हामीले वेबसाइटमा राख्थ्यौँ आफ्नो प्लस हाम्रो आफ्नो प्रोफाइल्स सोसियल मिडियामा राख्ने बित्तिकै त्यहाँबाट चाहिँ एप्लिकेसन्सहरू आउँथ्यो कि. सो त्यसमा चाहिँ बाहिरको केसमा चाहिँ पिकै गर्नुपर्ने केस थियो. नेपाल केसमा फ्यु स्पिकर्सहरू चाहिँ आफै अप्लाई गरेर आउने थियो. तर नेपालमा अलिकति मैले देखेको चाहिँ यो प्रोफेसनलको केसमा चाहिँ अरू इभेन्ट्सको केसमा papercall.ioबाट एप्लिकेसन्स आउने अलिकति कम चाहिँ छ होइन कम्पेयर टु अब्रोड. So in terms of international events, like how did international events came to Nepal? Like what's the story behind that? Okay,
सानो इभेन्ट्सबाट नै स्टार्ट भयो. ड्रिबल वाज एन इन्टरनेसनल ब्रान्ड जति पनि कम्युनिटिजहरू छ सबैको इन्टरनेसनल लेभलमा केही न केही कम्युनिटी केही न केही युजर ग्रुप्स त छँदैछ होइन. र अलिकति लार्जर लेभलमा हामीले गरेको भनेको एजेल हो. एजेलको चाहिँ हामीले सानोबाट स्टार्ट गऱ्यौँ. वी युज टु डु सर्टिफिकेसन्स. 2016 तिर हामीले सर्टिफिकेसनबाट स्टार्ट गऱ्यौँ. गर्दा गर्दै we came to know about international conferences of Agile that we can bid regional gathering बाट स्टार्ट भयो. त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी छ. त्यो इन्टेन्सन पनि हाम्रो एकदमै नेपाललाई चिनाउने इन्टेन्सन चाहिँ पहिलादेखि नै थियो. बिकज म 2016 बेङ्गलोरमा ग्लोबल स्क्रम ग्यादरिङ अटेन्ड गरेको थिएँ. अनि त्यहाँ चाहिँ के हुने भने नेपालमा आइटी कम्पनी छ र भन्ने सबैजना अचम्म लाग्थ्यो कि. अनि एभ्री अदर पिपल वी मिट यु गाइज हेभ फ्रम नेपाल वी हेभ आइटी कम्पनीज भन्छ. अनि त्यसमा यु प्र्याक्टिस एजाइल यु प्र्याक्टिस स्क्रम भन्ने त त्यो कहाँ के हुनु त्यहाँ बाहिरतिर चाहिँ. अनि इट वाज हुन्छ नि इभन इन्डियाको पार्टिसिपेन्ट्सहरू बङ्गलादेशको पार्टिसिपेन्ट जो नियर बाई हुन्छ नेपालको वरिपरिको पार्टिसिपेन्टहरू अचम्म मान्थ्यो कि नेपालमा आइटी कम्पनी छ होइन. त्यो बेलादेखि चाहिँ अलिकति वी रियली वान्ट टु डु समथिङ इन नेपाल भन्ने पोइन्ट चाहिँ हामी त्यो जति पार्टिसिपेट गर्थ्यौँ उनीहरू हामीमा चाहिँ त्यो एउटा चाहिँ एजेन्डा थियो कि. अनि 3-4 दिनको इभेन्ट थियो. अन द लास्ट डे when the audience asked for the feedback, when the organizers asked for the feedback, I went on the stage and said, we really want to welcome you in Nepal because there are lots of IT companies in Nepal and the community of Nepal of IT is pretty growing and we want to welcome you. त्यहाँबाट एउटा सानो start भयो. Then Singapore there was a global Scrum Gathering in 2017 जहाँ one of our community को दाई Prakash Ariel. So he went there, he gave a presentation on why not to do event in Nepal भन्ने टपिकमा प्रेजेन्टेसन दिनुभएको थियो कि. एन्ड द्याट वाज अ सटायरिकल इभेन्ट क्या एक्चुअली. सटायरिकल प्रेजेन्टेसन के हुन्छ नट टु डु इभेन्ट भनेर. नेपालमा यस्तो राम्रो कुराहरू छ नेचुरलको नेचरको कुराहरू छ होइन. यहाँ नेपालको क्लाइमेटको कुराहरू छ. यस्तो राम्रो इभेन्ट हुँदा वाइ नट टु डु टाइपले हुन्छ. त्यसरी सटायरिकली गर्दा द्याट गिभ अ वान लेभल अफ पिन्च कि. अनि त्यहाँबाट चाहिँ यहाँ एजाइलको अलिकति ग्लोबल लिडर्सहरूमा पनि अलिकति मेसेजहरू गयो. इट अल स्टार्टेड द्याट वे. देन पछि एप्लिकेसन हुन्छ त्यसको पनि ओपन कल्सहरू हुन्छ. ओपन कल गर्दा चाहिँ वी अप्लाइड एन्ड दे वर नट एक्सेप्टिङ द प्रपोजल. अनि क्यानाडामा चाहिँ एजाइलको रिजनल स्क्रम ग्यादरिङ भएको थियो. क्यानाडाको रिजनल स्क्रम ग्यादरिङमा नेपालको एकजना पार्टिसिपेन्ट प्रमेश भएको थियो. प्रमेश दाइ लकमेन्टबाट उहाँ जानुभएको छ कि. अनि दे वर क्वाइट सरप्राइज कि नेपालबाट क्यानाडासम्म आएर कोही मान्छे इभेन्ट अटेन्ड गर्दैछ कि. अनि दे वर लाइक यस्तो हुन्छ तिम्रो नेपालमा हुन्छ नि यो लेभलको छ र तिम्रो हुन्छ यहाँसम्म आइरहेको छौ एउटा इभेन्ट अटेन्ड गर्न. अनि नेपालमा ग्रोइङ छ यता कुरा भयो. एन्ड देन दे अल्सो सेड कि एउटा नेपालबाट एप्लिकेसन आएको छ फर होस्टिङ दिस इभेन्ट. यो के हो यो हुन्छ नि यो केटाहरू सिरियस हो कि यो जेपाते हो कि हुन्छ अर हुन्छ नि ठग्न खोजेको कि के हो यो भन्ने कुरा चाहिँ. देन दे वाज अ भ्यालिडेसन हुन्छ नि एउटा नेपालबाट आएको पार्टिसिपेन्ट होइन दे वर क्वाइट सिरियस वी रियली वान्ट टु डु इट भनेर त्यहाँबाट एउटा पुस भयो. देन वी गट एन इमेल द्याट ओके लेट्स डु इट इन नेपाल भनेर. सो त्यहाँबाट चाहिँ स्टार्ट भयो. नेपालमा हामीले फर्स्ट टाइम गऱ्यौँ 2017 को एन्डतिर. त्यो गर्ने बित्तिकै हामीलाई सपोर्ट चाहिँ पहिलादेखि नै यो इन्टरनेसनल अलिकति एजाइलको यो अलिकति सिनियर लेभलको कोचेसहरू ट्रेनर्सहरू भन्ने सपोर्टहरू थियो. सो दे केम इन दे क्वाइट इम्प्रेस इन टर्म्स अफ द वे वी डु इभेन्ट. हामी जति सिरियसली लिन्थ्यौँ हामी हाम्रो गेस्टहरू स्पिकर्सहरूलाई एयरपोर्टमा गएर पिक गरिदिन्थ्यो भन्छ नि कतिजनालाई होटलले पठाइदिन्थ्यो. त्यसो सानो गेस्टर्सहरूले गर्दा पनि एकदम इम्प्रेस. अनि नेपाल आइसकेपछि मान्छेहरूबाट इम्प्रेस के हुन्छ नि पार्टिसिपेन्टहरूले उनीहरूसँग बोल्ने उनीहरूसँग इन्ट्रेक्ट गर्ने त्यो त्यहाँबाट चाहिँ एउटा राम्रो चाहिँ स्टार्ट चाहिँ. सो द्याट्स हाउ इट अल्सो स्टार्टेड भन्नु. सो सिम्स लाइक त्योभन्दा अगाडि पनि लाइक म रिजनल ग्यादरिङ 2वटामा आउँदाखेरि चाहिँ आई स पार्टिसिपेन्ट्स फ्रम बङ्गलादेश इन्डिया होइन अनि अरू कन्ट्रिज आई इन्टरेक्टेड विथ इन्डिया एन्ड बङ्गलादेश अरूहरू पनि थियो होला. सो लाइक इट सिम्स लाइक नेपाल क्यान बी अ हब लाइक हुन्छ नि किनकि वी क्यान अल्सो प्रमोट टुरिज्म एट वान पोइन्ट. वी क्यान अल्सो प्रमोट आवर आइटी इकोसिस्टम and we can also हुन्छ नि do events at the same time. So like is that a valid point from your side? That त्यो पनि हाम्रो लर्निङ हो. त्यो पनि देखियो हामीले गर्न सकिन्छ भनेर. सो हामीले फर्स्ट रिजनल स्क्रम ग्यादरिङ गरेपछि वाट ह्यापन वाज पार्ट यो स्पिकर म्याक्सिमम् चाहिँ स्पिकर्सहरू चाहिँ इन्टरनेसनल स्पिकर्सहरू जो आउनु भएको थियो उहाँहरूले चाहिँ एक्स्ट्रा प्याकेजेसहरू पनि पर्चेस गर्दो रहेछ कि. सो नेपाल आयो नेपाल आइसक्यो म एउटा माउन्टेन फ्लाइट चाहिँ गरेर जान्छु नेपाल आइसक्यो पोखरा गएर आउँछु भन्ने हुन्थ्यो. अनि त्यहाँबाट चाहिँ के भयो भने सो अहिले जति पनि यो अलि टुरिज्मको
हुन्छ नि कति पर डे कति पे गर्छ भने अब टुरिज्मकोमा जाँदा चाहिँ अब टप $100-200 पर डे स्पेन्ड गर्ने टप टायर्स भनौँ न. सो वी फाउन्ड दिज स्पिकर्स दिज पार्टिसिपेन्ट अन दोज टप टायर्स कि. सो उनीहरूले चाहिँ फ्लाइट्सहरू लिने माउन्टेन फ्लाइट्सहरू गइदिने हुन्छ नि. हाम्रो 2 दिनको कन्फरेन्स भयो, सेकेन्ड डेमा माउन्टेन फ्लाइट्स गएर फेरि सेकेन्ड डे कन्फरेन्स अटेन्ड गर्ने, अर्को 2-3 दिन एक्स्ट्रा गएर कतै गएर आइदिने हुन्छ नि. त्यो पोसिबिलिटी चाहिँ वी स इट होइन. अनि अर्को चाहिँ के एस्पेक्ट भने नेपाल इज अ न्युट्रल ग्राउन्ड फर एभ्री कन्ट्रिज के हुन्छ इन टर्म्स अफ पोलिटिकल रिलेसन विथ कन्ट्रिज. नेपाल आउनलाई चाहिँ कसैलाई अप्ठ्यारो चाहिँ थिएन कि हुन्छ नि. हुन्छ नि यो कन्ट्रीको इस्युजहरू छ नि त कति कन्ट्रिजहरूमा कति ठाउँहरूमा. सो त्यो चाहिँ नेपालमा चाहिँ एउटा न्युट्रल ग्राउन्ड चाहिँ धेरैजनाले भयो कि. सो वी वर ओपनली इन्भाइटिङ पिपल फ्रम डिफ्रेन्ट कन्ट्रिज हुन्छ नि. दे वर नट हेजिटेन्ट के हुन्छ नि. कतिजनाले चाहिँ नेपाल पनि जाने र भन्ने पनि भयो अरे. अनि दे केम टु नेपाल एन्ड सेड द्याट इट्स अ वन्डरफुल प्लेस. हामी ब्लगै लेखेको छु कि एकजना पार्टिसिपेन्टले. सो देयर वाज अ पर्सन फ्रम पाकिस्तान एन्ड सी केम टु नेपाल. अनि सी वाज क्वाइट सरप्राइज हुन्छ नेपाल चाहिँ यस्तो रहेछ सोचेको भन्दा भनेर. सी केम एन्ड सी रोट अ ब्लग अन नेपाल चाहिँ जानुपर्छ भने. वी स दोज पोजिटिभिटी इन मेनी पार्टिसिपेन्ट फ्रम मेनी कन्ट्रिज. अनि यस इन टर्म्स अफ द इभेन्ट हब काठमाडौँ अर नेपाल भनौँ चाहिँ देयर इज हाई चान्सेस because of the neutral ground that we have. अनि at the same time pricing पनि अलिकति नेपालमा हामीले इभेन्ट गर्दा कम्पेरिटिभली सस्तो छ कि. we charge नेपालीमा $100 भनौँ न. एकदमै महँगो भयो $100 कहिले 110 सम्म जाला होइन. तर बाहिर इभेन्ट गऱ्यो भने अब सिङ्गापुरमा $600-700 हो कि एउटा इभेन्ट गरेको 2 डेजको हुन्छ नि. अनि खाना पनि दिँदैन होइन. सो त्यस्तो छ. यस तर फर्स्ट एसिया जाने बेला त्यो डिफ्रेन्ट छ होइन. त्यो इभेन्ट वाइज हेर्दा चाहिँ रिजनल स्क्रम ग्यादरिङ पनि एकदम सस्तो छ क्या नेपालमा. सो क्वालिटी पनि पाउँछ होइन. सस्तो छ, राम्रो दिन्छ. अनि अर्को चाहिँ एकछिन नेपाल आइसकेपछि घुमेर जाउँ भन्ने चाहिँ धेरैजनाको हुँदो रहेछ कि. वी स दिस अपर्च्युनिटी एज वेल. र हामीले फर्स्ट टाइम गर्ने बेला देयर वर 6 कन्ट्रिज पार्टिसिपेटिङ इन रिजनल स्क्रम ग्यादरिङ. 2019 जब हामीले अर्को कन्फरेन्स गऱ्यो 2019 अक्टोबरमा 16 कन्ट्रिज भएको थियो कि. सो फ्रम 6 to 16 भएको थियो कि. सो त्यो चेन्जेस चाहिँ वी स द्याट. अनि यस त्यो हब चाहिँ वी सी द पोसिबिलिटिज. अब मेबी अहिलेको टाइममा नहोला तर फ्युचर डेजमा यस द्याट देयर इज अ पोसिबिलिटिज टु इट. सो त्यो 16 कन्ट्रिज भन्नाले जस्ट एसिया लाइक नो युरोप युएस सबै. या युएसको थियो. अब म 2टा इयरमा चाहिँ अलिकति कन्फ्युजन छु होइन कुन इयरमा. अस्ट्रेलियाबाट थियो, पोल्यान्डबाट थियो, युएसबाट त आइरहेको हुन्छ, जापानबाट. एसियन साइड चाहिँ धेरै नै छ. एसियाबाट बङ्गलादेशबाट इन्डिया पाकिस्तान यो त भइरहन्छ, सिङ्गापुर. तर यस स्विजरल्यान्डबाट थियो, पोल्यान्ड अस्ट्रेलिया थियो कन्ट्रिजहरू. लन्डनबाट थियो या अरू युरोपियन एसियन अमेरिकन सबै थियो. तर बाहिरबाट पार्टिसिपेन्ट आउँदा मेबी पार्टिसिपेन्ट त नभन पार्टिसिपेन्टलाई दे कम देयर अन देयर ओन. दे लाइक हुन्छ नि के अरे आफ्नो इभेन्टमा गयो त्यसपछि गएर कहाँ घुम्ने आफूले प्लान गरेर आउँछ. तर स्पिकरको केसेसमा चाहिँ हामीले पनि पहिला लाइक सानो इभेन्ट्सहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ बाहिरबाट गेस्ट बोलाउँथ्यो. युजली इन्डिया हुन्थ्यो के सिङ्गापुर हुन्थ्यो होइन. अनि हाम्रो एउटा त्यो बानी के एकदमै हुन्छ नि के भन्छ अतिथि सत्कार गरेर राख्नुपर्ने एउटा बानी हुन्छ नि. त्यसले त्यो चाहिँ हुने के पहिलेदेखि होइन. हामी पनि एयरपोर्टमा जाने, पिक गर्न जाने होइन, घुम्न जाने सबै त्यो के अरे रमाइलो गर्न जानुपर्ने सबै हुन्थ्यो होइन. सो लाइक हाउ वाज द फिलिङ लाइक वेन यु डिड इभेन्ट्स एन्ड ब्रड स्पिकर्स फ्रम अब्रोड. अनि लाइक यो हस्पिटालिटी कस्तो लाग्यो भने लाइक व्हाट वाज द फिडब्याक. अनि हस्पिटालिटीमा राम्रो अलवेज इट हेज अलवेज बिन ग्रेट होइन. त्यसले गर्दा पार्टिसिपेन्टहरू रिपिट हुने बढ्ने त्यस्तो छँदैछ. तर हामीले त्यो एउटा याद गर्न पनि एकदम धेरै केयर गर्न पनि इरिटेट हुने. जस्तै इफ आइम ट्राभलिङ सम कन्ट्रिज दिनभरि एउटा गेस्ट चाहिँ हुन्छ नि, दिनभरि त्यो कन्ट्रीको एउटा साथी चाहिँ बस्थ्यो भने मलाई पनि आई लुक फर फ्रिडम दिन्छ. सो हामीले चाहिँ गर्दा त्यो वेलकमसम्म चाहिँ ठिकै छ. तर इभेन्ट पछि चाहिँ हामी छोडिदिन्थ्यो कि हुन्छ नि. सो इभिनिङ 5 बजे इभेन्ट सकिन्छ भने कुनै बेला डिनर हुन्थ्यो, कुनै बेला डिनर हुँदैन थियो. सो वी टु लिभ देम क्या. अनि दे युज टु गो अन देयर ओन, ह्याभ अ ड्रिङ्क्स, गो अराउन्ड एन्ड लुक अफ प्लेसेस. त्यो चाहिँ हामी छोडिदिन्छ. तर फिडब्याक इन टर्म्स अफ फिडब्याक द वे वी ट्रिट देम इट हेज अलवेज बिन गुड. नाइस. So you have also attended events outside Nepal, India, Bangladesh, Singapore. Like this was a very particular Singapore ko first Asia. It's like a very big event in terms of first community and like to Asia bata bani na. So like how was your experience on going to Singapore, like attending first Asia, and like how different was it from Nepali events? Okay. सो त्यहाँको केसेसमा मैले देखेको इन टर्म्स अफ अर्गनाइजेसन इन्भल्भमेन्ट चाहिँ
हाई जस्तै फेसबुक गुगल हामीले चाहिँ नेपालमा जस्तो स्टल्सहरू कम्पनीजहरू हुन्थ्यो त्यहाँ चाहिँ धेरै जस्तो ठुलो कम्पनीजहरू हुन्थ्यो कि फेसबुक गुगल माइक्रोसफ्टको स्टल्सहरू हुन्थ्यो त्यो लेभलको कनेक्सन्सहरू चाहिँ राम्रो इजिली बन्यो बाहिरको इभेन्ट्समा चाहिँ कन्टेन्ट र त्यो स्पिकिङ सेसन भन्दा पनि नेटवर्किङ नै हो कि अनि हामी पनि त्यस्तै भयो कि अनि 3-4 तलाको हल थियो 3-4 तलाको बिल्डिङ थियो होइन माथि चाहिँ डिफ्रेन्ट सेसन्सहरू चलिरहन्थ्यो तल चाहिँ तल ग्राउन्डमा चाहिँ फुड सर्भ गरेर हुन्छ फुड हुन्थ्यो कफीहरू हुन्थ्यो अनि त्यहाँ सबै ल्यापटप्सहरू राख्नलाई सानो चेयर्सहरू राखिदिने अनि सोफा जस्तो बिन ब्यागहरू राखिदिने अनि टन्नै हुन्थ्यो कि त्यस्तो त्यहाँ हुन्थ्यो कि धेरै जस्तो मान्छेहरू चाहिँ अनि हामीले देखेको 4 दिन नेटवर्किङ 4 डे चाहिँ हामीले त्यहाँ स्पेन्ड गऱ्यो होला कि होइन अनि त्यस्तो हुन्थ्यो अनि सेसन्सहरू हुन्थ्यो सेसनमा चाहिँ त्यति धेरै मान्छे हुँदैन एकदम ठुल्ठुलो इम्पोर्टेन्ट सेसनमा मान्छेहरू हुन्थ्यो एउटा फन्नी इन्सिडेन्ट चाहिँ के भयो थियो भने त्यो सेसन चाहिँ फेरि त्यो नेटवर्किङ जहाँ हुन्छ त्यसकै पछाडि भयो थियो कि भन्छ नि एकदम एक्सेसिबल ठाउँमा भयो थियो कि त्यो सेसनको टाइटल चाहिँ हाउ टु डु अ मिटअप हुन्छ नि द्याट क्यान ब्रिङ अ हाउस फुल अफ अडियन्स भन्ने टपिक थियो कि होइन अनि त्यसमा त मान्छे थिएन कि हुन्छ नि अनि त्यो मान्छेले त पुरा मिटअप कसरी हाउसफुल गर्ने भन्ने टपिक सेयर गरेको थियो अनि म चाहिँ ल एकदम इन्ट्रेस्टिङ म त इभेन्ट गर्ने मान्छे एकदम इन्ट्रेस्टिङ हुँदा गएको थियो होइन म 3-4 जना हुन्छ नि ओके आई थिङ्क मेरो टपिक अनुसार मिलेन सो त्यस्तो हुन्छ कि अनि त्यो इभेन्चुली पिपल वर देयर फर नेटवर्किङ के अनि ल्यापटप खोलेर काम गरेर हुन्छ अफिसको काम गरेर हुन्थ्यो कतिजना हुन्छ त्यस्तो चाहिँ देखियो र कन्टेन्ट वाइज चाहिँ आई थिङ्क नेपालको चाहिँ वी भेरी मच सिरियस अन कन्टेन्ट को स्पिकर के बोल्दैछ के टाइटल भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यहाँ इम्पोर्टेन्ट छ त्यहाँ चाहिँ त्यस्तो कुराहरू छ तर मान्छे नेटवर्किङमै जान्छ कि सो त्यति क्विकली चाहिँ लर्निङ चाहिँ क्विकली देखेको डिफ्रेन्सिएसन चाहिँ त्यति नै हो त्यो म पनि लाइक इभेन्ट्समा सेसन बसेको मलाई यादै छैन कि कुनै पनि सेसन बसेन म जाने कुरा गर्ने हुन्छ नेटवर्क गर्ने आफ्टर पार्टीमा बस्ने त्यही नै होला कि मेरो लागि इभेन्टहरूको रमाइलो पार्ट भनेको द्याट्स बिकज आई कलेक्ट मोर नलेज फ्रम द्याट देन लाइक एटेन्डिङ द्याट सेसन जस्तो लाग्छ कि मलाई चाहिँ होइन अनि एउटा मलाई एकदमै लाइक डिफ्रेन्ट लागेको पार्ट चाहिँ जस्तै म सिङ्गापुरमा माइक्रोसफ्टको एउटा इभेन्टमा गएको थिएँ कि आई वाज अ स्पिकर एज वेल एज अ भलिन्टियर देयर अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको नेटवर्किङ एरिया जस्तो थियो कि हल अनि हलमा चाहिँ त्यहाँको मेनी कम्पनीज वेयर देयर होइन माइक्रोसफ्ट भइहाल्यो त्यसपछि गएर माइक्रोसफ्ट स्ट्याकमा काम गर्ने माइक्रोसफ्ट टेक्नोलोजीहरू सर्भ गर्ने कम्पनीहरू टन्नै थियो कि अनि त्यो लेभल अफ डेडिकेसन द्याट दे गेभ टु हुन्छ नि के त्यो नेटवर्कमा बुथमा आउने मान्छेहरूलाई त्यो एकदमै बेग्लै नै कि उनीहरूलाई चाहिँ एकदमै रमाइलो फिल गराउने होइन प्रिभिजहरू दिने त्यो सबै दिने अनि त्यही कुरा चाहिँ आई थट लाइक हुन्छ नेपालमा पनि इफ यु ह्याड होइन कम्पनीज मोर कम्पनीज वुड कम एट दिज इभेन्ट्स अनि लाइक सो हाउ देयर कम्पनी वर्क्स वाट दे वर्क अन होइन अनि मेक फिल दि पार्टिसिपेन्ट फिल गुड होइन त्यो भएको भए चाहिँ लाइक इट वुड बी भेरी गुड जस्तो लाग्छ कि हाम्रो इकोसिस्टम एज इकोसिस्टम इट्सेल्फ नि वाट डु थिङ्क अबाउट हामीले इभेन्ट्सहरूमा चाहिँ हामीले नेपालमा इभेन्ट गर्दा स्टल्सहरू राख्ने बेला कस्तो हुन्थेन त्यहाँ चाहिँ स्टल्सहरूमा गेम्सहरू इन्ट्र्याक्सहरू गराउने त्यहाँ स्टल्समा एकदम पुल गराउने फ्याक्टर्सहरू चाहिँ कुनै कम्पनीहरूले एकदमै सिरियसली नै गर्छ क्या नगर्ने तर हाम्रो केसेस चाहिँ के पनि भन्दा एकदम फनी इन्सिडेन्ट छ क्या नेपालमा स्याटरडे सन्डे नै हुन्छ स्याटरडे भनिदिन्छ कतिजना होइन अब स्पोन्सर पनि गरिरहेको हुन्छ होइन अनि लेट्स से एउटा मेन स्पोन्सर छ अर्को चाहिँ को स्पोन्सर्सहरू छ होइन अब मेन स्पोन्सर अर जसले धेरै पे गर्यो अब उसको स्टल छैन अनि जसले को स्पोन्सर्सहरू गर्यो उसको स्टल चाहिँ देवर मोर सिरियस के हुन्छ नि अनि त्यस्तो केसेसहरू पनि हाम्रो नेपालमा चाहिँ त्यो भयो कि अनि अब त्यो कम्पनीको त्यस्तो इभेन्ट्सबाट लिने बेनिफिट थाहा नपाएको हो कि कम्पनीले होइन इभेन्ट्सबाट गर्न सकिने अब हामीले सायद त्यो अलिकति एक्सपोजरको इस्युज पनि होला कि हुएभर आर सेटिङ इन द स्टल्स हुन्छ त्यो एक्सपोजरको इस्युजहरू पनि हुनसक्छ यहाँ चाहिँ कस्तो भने हामीले बच्चादेखि इभेन्ट्स भनेको त्यो अब त्यो क्यानभादेखि देख्यो त्यसो स्टल भनेको इट्स जस्ट टु कलेक्ट इमेल एड्रेस फोन नम्बर्स एन्ड गिभ फ्लायर्स हुन्छ नि आई थिङ्क द्याट इम्प्रेसन इज स्टिल देयर बट वेन यु गो आउटसाइड अब हामीले फेसबुक गुगलसँग गर्दा त उनीहरूसँग कुरा गर्दा विल भिजिट अ कम्पनी लेभल हामी नै पुग्यो कि अब गएर पनि आयो होइन अनि हामीलाई त अब एक लेभलको त्यो कम्पनी भिजिट गर्न पनि नेक्स्ट लेभल एक्सपोजर थियो एज अ पार्टिसिपेन्ट पनि म र पुनित थिएँ अनि वी वर पुसिङ देम कि इज इट पोसिबल फर अस टु भिजिट य कम्पनी भनेर भनिदिने त्यो चाहिँ पार्टिसिपेन्टहरूले नेपालको कम्पनीजहरूलाई भन्न पनि सक्थ्यो होला होइन त्यहाँबाट पार्टिसिपेन्टको थ्रुबाट पनि एउटा त्यस्तो इन्ट्र्याक्सन्सहरू ल्याउन सकिन्छ
र कम्पनीजहरू पनि त्यो ओपन भइदिने कि गफ गरिदिने यताउता हामीले के टेक्नोलोजीमा काम गरिरहेको छ त्यो लेभलमा कुरा गरिदिने क्या राम्ररी यो जब छ यो भेकेन्सी मात्र होइन कि एकदम सायद स्टलमा बस्ने मान्छेहरू चाहिँ टेक्निकलै थियो क्या हामीसँग कुरा गर्नेहरू अनि कस्तो कस्तो स्टल्सहरू थियो भने स्टल थियो त्यहाँ चाहिँ त्यो सोल्डिङ गर्ने कि सो अल यु पे $10 $20 अनि आइल टिच यु सोल्डरिङ भनेर कि अनि अब मैले त बच्चादेखि मलाई त केही नयाँ लागेन पुनीत वाज सो एक्साइटेड हुन्छ नि हिज रेडी टु पे $30 $20 जस्ट टु लर्न हाउ टु सोल्डर के सो द्याट वाज एक्चुली त्यो कम्पनी चाहिँ अब यो आइओटी लेभलमा काम गर्नेहरू थियो ए ओके सो देवर प्रमोटिङ द्याट हुन्छ नि बाई टिचिङ पिपल हाउ टु डु सोल्डरिङ यस्तो यस्तो कुराहरू कि त्यसरी पनि एक्टिभिटिजहरू गरेर हुन्थ्यो होइन अनि त्यो लिनक्स पनि एउटा थियो लिनक्समा चाहिँ मसँग त्यो एउटा सानो लिनक्सको त्यो टोय छ कि त्यो म्यास्केटहरू दिइरहेको थियो कि उनीहरूले हुन्छ नि देवर जस्ट गिभिङ दोज थिङ्स अनि वी आर इन्ट्रेक्टिङ अनि मान्छेले त्यो म्यास्केट लिनलाई भयो भने त्यो लिनक्सको स्टलमा गइरहेको थियो अब लिनक्स त कम्पनी केही पनि छैन त्यो एउटा अर्कै कम्पनीले लिनक्सको त्यो दिइरहेको थियो कि एउटा ओपन सोर्सको हुन्छ नि त्यसरी इन्ट्र्याक्टहरू चाहिँ गराइरहेको थियो होइन उनीहरूको चाहिँमा त्यसो सेसनमा भन्दा त्यो स्टल्सहरूमा झुमिने रिजन चाहिँ त्यस्तै हुन्थ्यो के हुन्छ नि त्यो इन्ट्रेस्टिङ कुराहरू देखेर हुन्थ्यो अनि पुरानो कम्प्युटरहरू राखेर डिस्प्ले गरेर ओपन गरेर हुन्छ त्यो देखाइरहेको थियो हुन्छ नि रमाइलो थियो जस्ट त्यहाँ बाहिर चाहिँ So let's suppose you have a company and there is a big event going on. How would you present yourself there? Okay? I would I don't know about coding देखि लिएर सबै कुरामा चाहिँ भन्दिनँ I primarily into design हुन्छ नि म चाहिँ फिग्माको सेसन त्यहाँ एउटा स्टल लाग्थ्यो होला कि हाउ टु लर्न फिग्मा इन 5 minutes भनेर सानो कुरा एक्टिभिटिज गराउँथ्यो होला क्या अरू फिग्मामा त मल्टिपल मान्छेले डिजाइन गर्न मिल्छ नि त आई माइट बी डुइङ अ कम्पिटिसन अन लेट्स मेक अ वेबसाइट भन्ने एउटा XYZ वेबसाइट बनाउने एउटा कम्पिटिसन त्यहाँ राख्थेँ होला कि द्याट विल इभेन्चुली प्रमोट द्याट वी आर अ डिजाइन एजेन्सी अर आई हेभ अ डिजाइन हुन्छ नि वी प्रायोरिटाइज डिजाइन भन्ने मेसेज त्यसरी त अनि हायर गर्न सकिन्छ नि त इफ माई इन्टेन्सन फ्रम द्याट इभेन्ट इज टु हायर अ डिजाइनर सो त्यस्तो एक्टिभिटिजहरू गराउँथ्यो होला क्या फिग्माको त्यो आर्टहरू गरेर अरू मेबी आर्ट्सहरूको गर्थ्यो होला होइन अरू सानो वेबसाइट कम्पिटिसन गरिदिन्थ्यो होला क्या स्टलमा मेक अ वेबसाइट अब दुई दिनको कन्फरेन्स भयो भने 2 दिनको एउटा टक्स दिएर एउटा कलेजको अरू एउटा ब्याङ्कको टपिक्सहरू 5-6वटा टपिक दिन्थ्यो होला लेट्स डु अ वेबसाइट कम्पिटिसन भनेर सो देयर आर मेनी थिङ्स द्याट वी क्यान बी द्याट जस्ट फर माई ओन हुन्छ नि भर्खरै ऱ्यान्डमली आएको आइडिया कि डिजाइनको गर्ने भन्छ म त्यस्तो गर्थेँ होला कि हायरिङ पनि सल्भ हुन्थ्यो इन्ट्र्याक्ट पनि हुन्थ्यो मान्छेहरूलाई अनि गिफ्ट पनि दिइदिउँ होला कि इफ आइएम पेइङ $50,000 फर अ स्टल I'll give 10,000 15,000 rupees को बरु अर्को एक्स्ट्रा फर अ गिफ्ट हुन्छ त्यहाँबाट सो द्याट्स वाट वी क्यान डु जस्तो लाग्छ अनि सो लाइक इन टर्म्स अफ अर्गनाइजिङ इभेन्ट्स होइन लेट्स टक अबाउट स्याड रियालिटिज अफ इभेन्ट्स एन्ड लाइक हाउ इट वर्क्स एन्ड युजली हाम्रो पहिला कम्पनीहरूसँग स्पोन्सरसिप लिँदाखेरि पेमेन्टको सबभन्दा ठुलो इस्यु हुने क्या अनि बिग कम्पनी like did you face that like how did you handle that part? Okay, that's a part of business होइन तर यस्तो छ जस्तै मैले त अब टेक कम्पनी पनि रन गर्ने टेक कम्पनीमा एसोसिएट भएकोले चाहिँ वी क्यान टोटली अन्डरस्ट्यान्ड द पेमेन्ट डिलेजहरू स्टफहरूमा कम्युनिटी इभेन्ट्सहरू गर्दा किनकि जति प्रफिट मोटिभ फर प्रफिट भए पनि हाम्रो कम्युनिटी आस्पेक्टहरू त्यो 80% 90% कम्युनिटी आस्पेक्टहरू छ नि त सो त्यो केसेसमा हेर्दा पैसा अड्किने बित्तिकै चाहिँ गाह्रो चाहिँ हुन्छ कि हुन्छ त्यहाँ त के त्यो न प्रफिटको लागि गरेर हुन्छ आफ्नै त्यो अरू पैसाहरू युज गरेर हललाई पे गर होटेल्सलाई पे गर अनि हाम्रो साइडमा चाहिँ वी नेभर डिले आवर पेमेन्ट टु होटेल्सहरू कि होटेल्स भेन्डर्सहरूलाई कहिले पनि डिले गर्दैन हाम्रो पेमेन्ट चाहिँ चाँडो हुनुपर्ने क्लाइन्ट्सहरू नआउने स्पोन्सर्सबाट नआउने चाहिँ हुन्छ पार्टिसिपेन्टबाट चाहिँ वी अलवेज गेट अन टाइम कम्पनी स्पोन्सर पार्टिसिपेन्टमा अलिकति डिलेजहरू हुन्छ मेजर डिलेज चाहिँ विभ सिन अन इन टर्म्स अफ द कम्पनी स्पोन्सरसिप त्यसले चाहिँ के भने अलिकति बिजनेस पेमेन्ट्समा चाहिँ वी क्यान अन्डरस्ट्यान्ड तर यस्तो इभेन्ट्समा चाहिँ हामीले यो फेसेस त आइरहेको पनि छ तर कति कुरा चाहिँ रमाइलो पनि के भने पेमेन्ट डिले भइदिन्छ तर अर्को इभेन्टमा पनि त्यही कम्पनी स्पोन्सर गरेर हुन्छ अनि त्यो रोटेट भइरहन्छ क्या त्यो कहिले काहीँ त्यो इट्स ओके फर अस एज वेल के सुरुमा चाहिँ हामी गाह्रो थियो होला सुरुमा चाहिँ हामीले त्यस्तो ठुलो एमाउन्टको पनि गरेको थिएन अनि आफ्नै पकेटबाट पनि अफोर्ड गर्न सक्ने लेभलको थियो पछि गर्दा चाहिँ त्यसो रोटेसनले पनि हामीलाई चाहिँ भयो त्यो फाइनेन्सियल साइडमा चाहिँ त्यसो भयो होल्ने टाइम भन्ने चाहिँ लाग्छ तर अर्को स्याड रियालिटिज अब त्यो फाइनेन्सियल स्याड रियालिटिज भनेर अरू कुराहरूमा चाहिँ मलाई चाहिँ पर्सनली दुःख लाग्ने जस्तै हामीले पोखरामा इभेन्ट गर्ने बेला पोखरामा इभेन्ट वाज कस्ट अस टु बिग फर अस कि पोखरामा हामी इभेन्ट गऱ्यौँ
ड्रिबलले चाहिँ ड्रिबल मिटअपमा चाहिँ दे स्पोन्सर $200 कि ड्रिबलले दिन्छ कि त्यो $200 थियो त्यो $200मा पोखरा गएर भेन्यू चुज गरेर हामी फेरि फर्केर 1 महिनापछि यहाँ स्पिकर्सहरूलाई भनेर फेरि पोखरा गएको थियो कि त्यो के नै गर्न सकिन्छ कि $200मा होइन वी वेन्ट देयर अनि यहाँ पनि फेरि ल त्यो बेला न्यू इयर थियो हामी रमाइलो पनि गर्नुपर्छ गयो होइन तर हामीलाई त त्यो भेन्यूमा $5,000 लिएको थियो जुन भेन्यूमा लियो त्यहीमा हामी होटल बुक गऱ्यो त्यहीँ रुम लियो होइन बस्यो 2 दिन बस्यो इभेन्ट गऱ्यो अनि एकजना स्पिकरले त फ्लाइटमा आउनु भयो अनि वी फ्ल्यू टु पोखरा काठमाडौँबाट अनि अर्को स्पिकर हामीसँगै जानुभयो भन्छ नि अब इमेजिन $200मा के भ्याउनु त्यो त नट इभन 10% अफ द एक्सपेन्सेस द्याट वी डिड होला कि अनि त्यो बस्यो अनि स्पिकर्सहरू बाहिरबाट कोही हामीले बोलाइसकेपछि नट गर्न टेल देम कि होटलको तपाईँ पे गर्नुहोस् अर हुन्छ नि हामीसँग डिनर जाने बेला पनि पे गराउँ त कुरा हुँदैन सो वी विज टु पे फर देम हुन्छ नि द्याट्स फाइन हुन्छ नि तर नेगेटिभ साइड अलिकति स्याड चाहिँ गर्ने पार्टिसिपेन्ट नआइदिने हुन्छ नि छैन कि मान्छे छैन कि अब काठमाडौँदेखि पोखरामा इभेन्ट गरिरहेको थियौँ पोखरा काठमाडौँबाट 12 जना थियो होला 13 जना थियो होला पोखराबाट 8 जना हुन्छ नि त्यस्तो चाहिँ हुन्छ कि सो पार्टिसिपेन्ट साइडबाट चाहिँ त्योबाट चाहिँ एकदम स्याड साइड अफ इभेन्ट्स होइन नेपालमा अब यहाँ काठमाडौँको अरू इभेन्ट्समा त्यो त पोखराको साइडको भयो बाहिर इभेन्ट गर्दा केस भयो काठमाडौँ साइड इभेन्ट्स गर्दा स्पेसल्ली इभेन्ट्स लाइक करियर फेयर वेयर हाम्रो क्लिनली हामीले एकदम वी वान्ट टु डु इट फर स्टुडेन्ट्स भन्ने थियो नि त त्यहाँ चाहिँ कम्पनीको पार्टिसिपेसन अलिकति सोचे जस्तो चाहिँ छैन कि देवर कम्पनीज वेयर सपोर्टिङ अस रेगुलरली एभ्री इभेन्ट्समा स्टल राख्ने कम्पनी पनि छन् तर देवर कम्पनीज वेयर लाइक स्टुडेन्ट्सहरूलाई लिएर के काम भन्छ नि त्यो इन्टेन्सन्सहरू हुन्थ्यो क्या तर इभेन्चुली यस्तो इभेन्ट्सबाट स्टुडेन्ट्सहरूलाई आफ्नो कम्पनी चिनाउँदै गयो भने त इभेन्चुली यो इकोसिस्टम डेभलप हुने हो नि त सो त्यो इकोसिस्टम भन्ने कुरा चाहिँ नबुझ्दा चाहिँ एकदम कस्तो जस्तो लाग्ने कि हुन्छ नि त्यो प्रफिट त हामीले कहिले सोच्यौँ अब हामी त्यस्तो इभेन्टमा स्टुडेन्ट्स इभेन्टमा त वी युज टु चार्ज $125 $200 जस्ट टु रेज द कफीको पैसा कफी टी कफी बिस्किट्सहरूको पैसा मात्र रेज गर्ने लेभलको चार्ज गर्थ्यो अरू स्पोन्सरहरूबाट इभेन्ट्सहरू कभर गर्थ्यो होइन तर हाम्रो कोर इन्टेन्सन वाज टु सो केस त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ एक्सपोजर दिनलाई गर्थ्यो नि त तर त्यहाँ इकोसिस्टमको फिलिङ्स चाहिँ धेरै कम्पनीलाई चाहिँ छैन कि फ्यु कम्पनीलाई छ दे हेभ अलवेज बिन विथ अस सिन्स द बिगिनिङ आजसम्म पनि कुनै इभेन्ट गर्दा त्यो कम्पनीहरूसँग हामी जहिले पनि छ होइन तर त्यतिले पुगेन हुन्छ नि वी डोन्ट वान्ट टु टेल कि स्टुडेन्ट्सहरूलाई चाहिँ नेपालमा 5वटा कम्पनीले मात्र कम्युनिटी हर स्टुडेन्ट्सको बारे सोध्छ भनेर सो त्यो कुराहरू चाहिँ अलिकति हुन्छ स्याड रियालिटिज अफ इभेन्ट भर्दा चाहिँ त्यो इकोसिस्टमको भ्याल्यु अरू इकोसिस्टमको पार्ट चाहिँ धेरैले बुझेको छैन कि सो इभेन्ट विल नट गिभ इमिडिएट रिजल्ट नि त आज इभेन्ट गर्यो एउटा कम्पनीले स्पोन्सर गर्यो दे विल नट भोलि नै 100वटा एप्लिकेसन आउने त्यो हुँदैन कि सो इट्स अ प्रोसेस हुन्छ नि तर हाम्रो त इभेन्चुअल टार्गेट त नेपालमा हायरिङको इस्युजहरू सल्भ गर्ने स्टुडेन्ट्सहरू 3 वर्ष पढ्यो कामै लागेन हुन्छ नि कम्पनी आउँदा हामी फेरि सिकाउनु पऱ्यो भने त्यो प्रब्लम सल्भ गर्नलाई हामीले सानो एफर्ट गर्दै हुन्छ नि गर्न खोजेको हो यो करियर लेभलको इभेन्ट्सहरू त्यहाँ चाहिँ कम्पनीजहरूको अलिकति त्यो हुन्छ नि इकोसिस्टम लेभल बुझ्नु सो द्याट्स द प्रब्लम द्याट वी फेस्ड सो everything has a pros and cons. Yeah. So these are the cons about events, and so which will eventually solve होला maybe रहिरहेको होला but it's gonna never gonna stop us and so अर्को पार्ट चाहिँ इभेन्ट्स भनेको इट्स नट जस्ट अबाउट भेन्यूज इट्स नट जस्ट अबाउट फुड होइन इट्स अल्सो अबाउट स्पिकर्स होइन अनि स्पिकर्सको केसमा चाहिँ yes there are born talented people who can speak very well in public. But what I've seen is there are so many people like they are not willing to speak publicly. अनि गाह्रो पनि मान्ने तर what I feel is speaking at community events is gonna help them होइन and you might be wrong about what you are delivering and it's all about sharing what you have learned नि त so त्यो पार्ट चाहिँ धेरैले नबुझेको जस्तो लाग्छ कि मलाई like what are your feelings about like new people going into like public speaking and like at least helping making sure that speaking will help them in their career side as well. Yes, speaker को case में हम struggles हैं कस्तो छ भने जस्तो yes हामी international events हरू गर्छौं we bring international speaker 15-16 जना हुन्छ नेपालीहरु 3-4 जना हुन्छ हाम्रो eventually एकदम honest target भनेको we want to increase नेपाली speakers हरू के त्यो नेपालको ट्यालेन्ट्सहरू नेपालको स्पिकर्सहरू चाहिँ ग्रो गराउनै छ कि त्यो हाम्रो एजेन्डा चाहिँ जहिले पनि छ कि त्यो गराउन छ
एट द सेम टाइम इन्टरनेसनल इभेन्ट्सहरू जाने बेला पनि नेपालीहरू चाहिँ बढाउन सक्यो सो त्यसरी पनि चिन्नु हुन सकिन्छ होइन जस्तै बङ्गलादेशमा अस्ति जानेको 6जना स्पिकर नेपालको थियो कि एन्ड द्याट वाज वान अफ अचिभमेन्ट्स होइन सो तर यो इट्स अ जर्नी हुन्छ इट्स अ प्रोसेस है अनि हामीले चाहिँ एउटा भेटाएको चाहिँ के भने हामीले कल फर स्पिकर्सहरू गर्दा ओपन कल्सहरू गर्ने बेला वेन एभर वी युज टु डु इन्टरनेसनल इभेन्ट्स अर इभेन्ट्स अलिकति हाई भ्याल्यु इभेन्ट्स हुँदा एकदमै धेरै स्पिकर्सहरू आउने कि इन यो एप्लिकेसन्सहरू आउँछ कि आउने छैन आउँछ होइन तर हिस्ट्री हेऱ्यो भने कुनै पनि मिटअपमा बोलेको हुँदैन कि अनि हामीलाई कसरी भ्यालिडेट गर्ने कि द्याट पर्सन इज गुड स्पिकर अर कुनै एउटा भिडियो भए पनि ल राम्रो बोले रहेछ भन्ने हुन्छ नि त डाइरेक्ट यो अलिकति ठुलो इभेन्टमा अप्लाई गर्नु त सानो इभेन्टमा छैन कि हामीले चाहिँ के भन्छौँ भने मिटअपमा बोल्नु देन अलिकति एटलिस्ट सम लेभलको भ्यालिडेसन अर सम लेभलको कन्फिडेन्स त चाहियो नि त ओके नाइस स्पिकर भन्ने एउटा चाहियो नि त सो मिटअपबाट चाहिँ स्टार्ट गर्नु इट्स द्याट्स हाउ इट हेज टु बी कि डाइरेक्ट त्यो ठुलो इन्टरनेसनल डाइरेक्ट त्यसरी जान भन्दा चाहिँ वी इन्करेज द्याट पार्ट अनि हामीले अनि इमेल पनि त्यसरी नै गर्छौँ रिप्लाई गर्दा चाहिँ आई थिङ्क यो इभेन्टमा बोल्नु अगाडि चाहिँ वी इन्करेज यु टु स्पिक इन कम्युनिटी इभेन्ट सानो इभेन्ट्समा चाहिँ स्टार्ट गरेर भन्छौँ सो स्पिकरको केसमा चाहिँ हाम्रो इभेन्चुअल टार्गेट इज टु ब्रिङ लट्स अफ ट्यालेन्ट्स लट्स अफ स्पिकर्स चाहिँ हो र अघि भनेको कुरामा इन टर्म्स अफ कन्फिडेन्स बोल्न सक्दैन भन्ने कुराहरूमा चाहिँ आइटी रिलेटेड टपिक हो इट डज नट म्याटर होइन लेट्स चाहिँ इफ आइ एम स्पिकिङ अन इन्जिनियरिङको पार्ट I think code र technical skill matters a lot होइन अब there are speakers who might not be comfortable with English होइन it's okay to speak in Nepali कतिजना स्पिकर्सहरूलाई चाहिँ अब त्यति बोल्नु पनि कन्फिडेन्स नहोला स्क्रिन सेयर गरेर इभेन्टमै स्क्रिन सेयर गरेर दे क्यान जस्ट स्पिक अ बेसिक एन्ड सेयर द कोड हुन्छ नि हामीले कहिले पनि त्यो पार्टलाई चाहिँ डिस्कस गर्दैन कि हुन्छ टेक्निकल भएपछि मान्छे अडियन्सहरूले पनि यसको इङ्ग्लिस नराम्रो भनेर टेकमा चाहिँ जज हुँदैन क्या टेक रिलेटेडमा प्रब्लमै छैन क्या त्यस्तो कुराहरू सो त्यसले गर्दा चाहिँ सो इफ यु वान्ट टु बी गुड स्पिकर द्याट विल इभेन्चुली यस त्यो राम्रो स्पिकिङ भइसकेपछि करियर पाथहरू डेभलप हुँदै जाने एक्सपोजर पाउने कम्पनीमा सजिलो हुने त्यो छँदैछ त्यसलाई त्यो जर्नीलाई पुग्नलाई चाहिँ इट स्टार्ट विथ स्मल डोन्ट हेजिटेट टु स्पिक इफ यु आर गुड एट समथिङ प्रेजेन्ट द्याट इङ्ग्लिस नेपाली कम्युनिकेसन स्किल्स चाहिँ पछि बिस्तारै डेभलप हुन्छ सकेला यु क्यान कम एन्ड सेयर इन स्मल इभेन्ट्स अर मेबी इन अ कम्युनिटी अर आफ्नै अफिसको इभेन्ट्समा सेयर गर्दै गर्दै चाहिँ देन इन्टरनेसनलमा जानु चाहिँ सो त्यो पार्ट चाहिँ हामी रेकमेन्ड गर्छौँ तर यसमा त्यो स्पिकिङ इज नट ओन्ली वे टु इङ्गेज जस्तो पनि लाग्छ मलाई फेरि इभेन्ट्समा चाहिँ मेबी समन क्यान स्टार्ट फ्रम भलिन्टियरिङ एज वेल होइन भलिन्टियरिङ गरेर स्पिकर्सहरूसँग कुरा गरेर होइन अनि देन लाइक अन्डरस्ट्यान्ड हाउ दे स्पिक हुन्छ नि त्यो सबै गरेर अल्टिमेटली यु क्यान लेभल अप योरसेल्फ एज अ स्पिकर एज वेल होइन अनि भलिन्टियरिङको केसमा चाहिँ मेरो एउटा पर्सनल बिलिफ चाहिँ मलाई कतिजनाले भन्छ कि लाइक हाउ डु यु म्यानेज टु ट्राभल सो मच पहिला होइन बिफोर कोभिड होइन अनि माई इभेन्चुअली थिङ्क मेरो भनाइ के भन्दाखेरि मोस्ट अफ माई ट्रिप्स आर स्पोन्सर्ड someone is sponsoring that because I'm going through their event, volunteering there. And I don't hesitate volunteering outside. म बुथमा बसेर दिनभरि बोल्नलाई मलाई प्रब्लम छैन कि बिकज आई गेट टु मिट सो मेनी पिपल एज देयर होइन अनि एज वेल एज लाइक बिजनेसको लिड्सहरू पनि टन्नै देखेको थिएँ कि मैले मलाई एकदमै हेल्प भएको थियो कि त्यो त्यति बेला चाहिँ तर द्याट टाइम आई डेन्ट ह्याभ माई ओन कम्पनी सो आई कुडन्ट लाइक कन्भर्ट द्याट लिड टु अ बिजनेस तर एटलिस्ट पिपल आर इन्ट्रेस्टेड वर्किङ विथ मी क्या अनि आई थिङ्क त्यसरी पनि स्टार्ट गर्न सकिन्छ होला इन टर्म्स अफ भलिन्टियरिङ सो लाइक डिड यु लाइक ओपन भलिन्टियर्स इन इभेन्ट्स लाइक पहिला चाहिँ रिटर्न नो ओपन फर भलिन्टियर्स भनेर चाहिँ कल गर्दैन तर हामीले कति इभेन्ट्समा चाहिँ हुन्छ नि एकदमै सानो लेभलको इभेन्ट हुन्छ नचाहिने पनि सक्छ 2-3 जनाले नै हामीले भ्याइरहेको हुन्छ तर अलिकति 2 दिनको इभेन्ट गर्नु पऱ्यो 200 जना पार्टिसिपेन्ट्सको त्यसैमा चाहिँ चाहिन्छ र त्यसमा चाहिँ भलन्टियर कल भन्दा पनि त्यो कम्युनिटीको त्यो सानो इमिटअपमा इङ्गेज गरिराख्ने त्यो कहिले बोलिराख्नेहरू कुनै इभेन्ट्समा आफै एज अ अर्गनाइजर एज अ होस्ट भएर उनीहरूबाट नै भलन्टियर त्यो अर्ग्यानिकली बनिदिन्छ कि आउँछ आई वान्ट टु भलन्टियर इन यर इभेन्ट्स भने पनि आइरहेको हुन्छ तर अगेन हुन्छ नि वी निड सम लेभल अफ भ्यालिडेसन इन टर्म्स अफ पहिलाको मिटअपमा थियो कि थिएन हुन्छ मिटअपमा के कन्ट्रिब्युसन थियो कि थिएन सानो कन्ट्रिब्युसन्सहरूको एकदमै धेरै भलन्टियर चाहिने छैन ठुलो इभेन्ट्समा हो तर त्यो ठुलो इभेन्ट्समा भलन्टियर लिनलाई पनि त्यो स्मल मिटअप्सहरूको कन्ट्रिब्युसन चाहिँ हामी त्यो चाहिँ एकदमै आई डोन्ट नो द्याट्स अ गुड थिङ अर ब्याड थिङ बट वी डु द्याट अ लट तर इन टर्म्स अफ एक्सपोजर्स
I was never a part of any community officially. त्यसरी नेपालमा कम्युनिटी भनेको त्यो रेजिस्टर बडी के पनि होइन नि त. I went there, I liked it. हुन्छ नि I was organizer in next meetup होला, I was a speaker in next meetup होला. त्यसपछि थर्ड मिटअपमा मै स्पिकर होला, फोर्थ मिटअपमा अरू स्पिकर होला, म अर्गनाइजर होला, फिफ्थ स्पिकरमा मेबी म पार्टिसिपेन्ट होला. त्यसरी स्टार्ट हुन्छ नि त यो जर्नी त. अब एजल नेपालको कुरा गर्दा इट स्टार्ट इन 2011. आई वाज नेभर पार्ट अफ एजल नेपाल. तर 2015मा एजल नेपालको रिस्टार्ट गर्ने बेला वाइ आई वाज इन्ट्रेस्टेड बिकज बेङ्गलोरमा ग्लोबल ग्यादरिङ थियो अनि म आफै पनि स्क्रम सर्टिफिकेसन मलाई एकदम इन्ट्रेस्ट थियो. अनि त्यहाँबाट स्टार्ट भयो, त्यहाँ जान थाल्यो, त्यहाँबाट इन्ट्रेस्ट हुन थाल्यो. एन्ड देन वी केम ब्याक एन्ड स्टेट कि ल फेरि मिटअप गर्न थाल्यो. एन्ड मोक्समा एउटा मिटअप गऱ्यो. अनि त्यो पछि म त्यति इङ्गेजै थिएन कि इन टर्म्स अफ त्यो इभेन्ट अर्गनाइजिङ अर मिटअप्समा कि. त्यहाँ सबै प्रकाश दाई, सुस्मिता दिदी, पवन दाई, लक्ष्मी हुन्छ, उनीहरूले गर्दै गयो. अनि आई युज टु गो देयर इन अ नेटवर्किङ सेसन टु मिट देम हुन्छ नि. गर्दा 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 अनि इन्टरनेसनल इभेन्ट आउने बेला विथ माई पर्सनल इभेन्ट एक्सपिरियन्सेस वी बिकेम इभेन्ट कम्पनी एन्ड के अरे इभेन्ट पार्टनर भनेर छिर्यो. सो तर यो सबै हुन्छ नि केही पनि रिटर्न यही रुल भन्ने छैन कि. त्यो कहिले के इङ्गेज हुँदै जाने कि. तर आजभन्दा 4 वर्ष अगाडि जो अर्गनाइजरमा थियो आज हुनुहुन्न हुन्छ नि. अहिले लास्ट टाइम हामीले लास्ट इयर भर्चुअल गर्ने बेला अर्गनाइजरमा म प्रकाश दाई वर probably the common people 3 वर्ष अगाडि. अहिले कम्प्लिटली डिफ्रेन्ट पिपल इन अर्गनाइजिङ कमिटी. मेबी आफ्टर 2 years कम्प्लिटली डिफ्रेन्ट होला कि. सो यो यसरी नै हुन्छ कि काम कम्युनिटी चाहिँ चल्ने. So if I understand from all the conversation that we had, like for an individual, yes, events and going to meetups and everything is going to help you a lot. If you can speak, volunteer, that's awesome thing. You know? So I think the stepping stone, like first stepping stone would be at least attend first. त्यसपछि गएर सानो मिटअप्सहरूमा बोल्नु पऱ्यो होइन. अनि देन सानो मिटअप्समा बोलाइसकेपछि मेबी यु क्यान स्टार्ट अर्गनाइजिङ सानो मिटअप्स. देन यु क्यान स्टार्ट स्पिकिङ एट बिग इभेन्ट्स. देन इफ यु वान्ट यु क्यान अर्गनाइज इभेन्ट्स होइन. or यु क्यान गो एन्ड अप्लाई फर लाइक इन्टरनेसनल कन्फरेन्सेस होइन. त्यसरी नै स्टार्ट गर्दाखेरि चाहिँ आई थिङ्क इट विल अल्सो गिभ यु कन्फिडेन्स. र अब ठ्याक्कै हेर्दाखेरि चाहिँ द्याट्स द सेम जर्नी द्याट आई ह्याड के. अनि यसमा यस्तो हो कि त्यो जर्नी छ होइन. सानोमा बोल्नु पऱ्यो, भलन्टियर गर्नु. तर इफ एक्सट्रिमली गुड होइन अर्गनाइजर विल कम एन्ड अप्रोच यु डिरेक्टली के हुन्छ. हामीले नै कतिवटा इभेन्ट्समा स्पिकर्सहरूलाई डिरेक्टली अप्रोच गरेछ बिकज दे वर गुड हुन्छ नि. वी हर्ड देम एट सम पोइन्ट हुन्छ नि. अब कहीँ न कहीँ त बोल्नु पऱ्यो, कहीँ न कहीँ त स्टार्ट गर्नै पऱ्यो. त्यो अर्गनाइजर आफै नै हन्ट गर्न आउँछ कि. सो पर्सनल ब्रान्डिङलाई एकदमै हेल्प गर्ने भयो. So that's another thing. So one last thing that I wanted to cover is we are in COVID era. No physical events. Everything is virtual. Like personally, I have stopped going to events because the Zoom fatigue नै भइसक्यो एक लेभलको होइन. मलाई स्क्रिनको पछाडि बसेर इभेन्ट एटेन्डै गर्छ नि बिकज अल आई वान्टेड वाज टु नेटवर्क विथ पिपल. त्यो जुन चाहिँ छैन अहिले होइन. सो लाइक how do you feel like in terms of like how we'll get back into like physical events or maybe bring that same experience back after this year? Now it will be definitely difficult to bring back the physical event. Physical events ma pani ali risk high छ किनकि यो सिचुएसन नर्मलाइज हुनु इल टेक टाइम जस्तो लाग्छ होइन. अनि नर्मलाइज भए पनि इभेन्टै गर्न लेभलको सिचुएसन विल टेक टाइम. So it's a difficult state for us as well in terms of event organizer. Sorry. Virtual events को case में last year हामीले virtual events गर्दा there were 200+ people attending हुन्छ नि. 2 दिनमा सेकेन्ड डेको एन्डसम्म 100 साथी जाना झऱ्यो क्या. त्यो चाहिँ कन्टेन्ट र त्यो अर्गनाइजर्सहरूले पनि त्यो इभेन्ट्सको कन्टेन्ट अनि कसरी अर्गनाइज गर्ने, कसरी पार्टिसिपेन्टहरूलाई इन्गेज गर्ने भन्ने कुराहरूमा पनि डिपेन्ड हुन्छ होइन. कति इभेन्ट्सहरू चाहिँ भर्चुअल इभेन्ट अटेन्ड गर्छु, अब जाने बित्तिकै कस्तो साइलेन्ट के गर्ने भइदिन्छ क्या. अनि हामीले चाहिँ भर्चुअल इभेन्ट गर्दा चाहिँ 2 बजे स्टार्ट गर्थ्यो कि. दिउँसोको 2 बजेदेखि रातिको 7 बजे. दिउँसोको 2 बजे हल्ला गरिदिने कि सिधै हुन्छ सबैजना अनम्युट गरिदिने हल्ला गर्ने कि. अनि त्यो पछि बिस्तारै स्टार्ट गऱ्यो. अनि फेरि नेक्स्ट डे स्टार्ट गर्ने बेला अनम्युट गरिदिने हल्ला गरिदिने. देयर आर सम टेक्निक्स टु डु भर्चुअल इभेन्ट एज वेल होइन. तर यस फटिग इन टर्म्स अफ जुम फटिग हुने, दिनभर कम्प्युटरमा बस्नु मन लाग्ने, त्यो त यस होइन. अहिले पनि मलाई एउटा 2 दिनको इभेन्ट गऱ्यो भने चाहिँ आई डोन्ट नो
मेबी एक दिनको इभेन्ट चाहिँ आई क्यान थिङ्क अफ होला 2 दिनको गर्नु पऱ्यो इट्स डिफिकल्ट लास्ट इयर अलिकति भर्खर नयाँ थियो सक्सेस चल्थ्यो भर्चुअलमा चाहिँ त्यो इभेन्टको चाहिँ हाई लेभल त्यो चामहरू चाहिँ गइरहेछ गाह्रो त भइरहेछ होइन बट फर नाउ अन द अदर साइड अपर्च्युनिटी कतिवटा इभेन्ट्सहरू जुन नेपाल पहिला अटेन्ड गर्न नपाएको इभेन्ट्सहरू चाहिँ अटेन्ड गर्न चाहिँ पाइरहेछ त्यति चाहिँ त्यो एउटा मात्र चाहिँ पोजिटिभ छ भनौँ अहिलेलाई ओके सो फेरि वी हेभ टक्ड अ लट अफ थिङ्स होइन अनि do you have like ending note in terms of to the audience that are listening to this podcast about tech events or maybe as an individual going into events? फर्स्टली चाहिँ इभेन्ट्सको केसमा कुनै पनि कम्युनिटी आइटीको चाहिँ धेरै जस्तो के अरे प्राइभेट भन्दा पनि कम्युनिटी इभेन्ट्स नै हुने भयो कम्युनिटी डज नट बिलोङ टु एनी कम्पनी अर एनी इन्डिभिजुअल्स कसैले लिड गरिरह होला कसैले चाहिँ ओनरसिप लिएर चाहिँ काम गरिरह होला if tomorrow someone comes and say they want to do Dribble Meetup, it's completely open के हुन्छ नि just because we have done 4 Dribble Meetup does not mean कि हामीले नै गर्नुपर्छ or it belongs to us है त्यो चाहिँ always open हो होइन त्यो चाहिँ गर्न सकिन्छ and I really hoping people हुन्छ नि अहिलेको नयाँ designers start doing Dribble Meetups and that will be that actually community events चाहिँ त्यसरी पास अन हुनुपर्छ होइन similarly Mobile Monday पहिला यो यङ इनोभेसनबाट 3-4 जना दाइहरूबाट स्टार्ट भएको लेटर अन वी डिड इट फर 2 years हुन्छ नि सो कम्युनिटी इभेन्ट्समा चाहिँ मेरो पोइन्ट चाहिँ इट हेज टु पास अन होइन अनि इट हेज अ भलन्टियर पास अन कि कहिले पनि यही मान्छेको यही कम्युनिटी यही कम्पनीहरू बस्नु पर्दैन अनि आफू पनि इफ यु वान्ट टु गेट इन्भल्भ इन अ कम्युनिटी फिल फ्री टु जोइन हुन्छ नि फिल फ्री टु जोइन तर भने नि सिधै आएर ल म चाहिँ अब अर्गनाइजर म चाहिँ अब इन्टरनेसनल स्पिकर भन्दा पनि सानसानो लेभलमा इङ्गेज गर्दै आएर सबैजनालाई हुन्छ नि समयतिर काम गर्न चाहिँ कम्युनिटी चाहिँ त्यसरी नै चल्छ होइन कम्युनिटी पनि कन्फिडेन्स जित्नु पऱ्यो नि त इट्स जस्ट नट अबाउट विनिङ कन्फिडेन्स अफ 3-4 जना कम्युनिटीको फाउन्डर्सहरू के इभन द पार्टिसिपेन्ट्सहरूको त्यो कन्फिडेन्सलाई जित्नु पऱ्यो नि त सो देयर वे टु डु इट होइन सो इट डज नट बिलोङ टु एनी वान अर कम्पनी अर इन्डिभिजुअल्स सो एनी वान क्यान डु इट सो द्याट्स वान पार्ट अनि अर्को साइडमा चाहिँ फर द कम्पनीज इकोसिस्टम डेभलप गर्नलाई चाहिँ कम्युनिटी चाहिन्छ नेपालको अहिले आइटी कम्पनीजहरू आइटीको मार्केट एकदम राम्रो पनि भइरहेछ लास्ट फ्यु इयर्सदेखि राम्रो भइरहेछ बट द कम्पिटिसन इज प्रिटी हाई इन टर्म्स अफ द एक्सपेन्सेस इन टर्म्स अफ द स्यालेरिज कम्पेयर टु मलेसिया कम्पेयर टु जाकार्ता इन्डोनेसियाको कुराहरू भियतनामको कुराहरूमा त्यो मार्केटले जसरी इन्भल्भ भइरहेछ बङ्गलादेश जसरी इन्भल्भ भइरहेछ हामी त्यो इन्भल्भ हुन सकेन भने चाहिँ आइ एम स्योर नेक्स्ट फ्यु इयर्समा चाहिँ नेपालको आइटी मार्केटलाई चाहिँ एकदम गाह्रो चाहिँ हुनेवाला छ कि त्यसको चाहिँ सोल्युसन भनेको चाहिँ वी हेभ टु स्ट्रेन्थन आवर कम्युनिटी एन्ड द एजुकेसन सिस्टम हुन्छ अब सिस्टम चेन्ज गर्न नसक्ला तर कलेजहरूको स्टुडेन्ट्सहरू होइन नट जस्ट 1 कलेज 2 कलेज अक्रस यो जति पनि कलेजहरू छ तिनीहरूसँग पार्टनरसिप्सहरू चाहिँ स्टार्ट गर्नै पर्छ होइन सो त्यो एउटा पनि कम्युनिटी डेभलपमेन्ट हो कि स्टुडेन्ट्सहरूलाई आफ्नो कम्पनीको एउटा ग्रुपमा इन्भल्भ गराएर हुन्छ कि इङ्गेज गराएर हुन्छ कि त्यो त गर्नै पर्छ होइन इभेन्चुली वी विल हेभ लट्स अफ च्यालेन्जेस कमिङ because I've seen the market of Bangladesh, I've seen the market of Vietnam, I've seen the market of other countries. The way they are evolving, it's going to be very challenging for us, you know. So companiesहरूले चाहिँ एजुकेसनसँग स्टुडेन्ट्सहरूसँग अहिलेदेखि काम गरेन अहिलेदेखि ट्रेन गरेन भने 3 वर्षपछि पनि नेपालमा मान्छे छैन स्टुडेन्ट्सहरूले 3 वर्षपछि के पनि आउँदैन भने अझै पनि त्यही नै कन्टिन्यू भइरहन्छ क्या त सोल्युसन भने चाहिँ अहिलेदेखि नै we have to get involved with them, we have to be a part of this whole learning system के सो त्यति चाहिँ मलाई लाग्छ यो चाहिँ मेरो लर्निङ हो होइन अनि आई थिङ्क आई वान्ट टु बी प्रुभ रङ अन दिस होइन सकेसम्म त्यो चाहिँ मेरो इन्डिकेसन चाहिँ लाग्छ क्या विथ माई अल एक्सपोजर द्याट गट फ्रम अटेन्डिङ इभेन्ट्स सो आई रियली थिङ्क द्याट आवर कम्पनीज एन्ड एजुकेसन सिस्टम स्टुडेन्ट्स हेभ टु कम टुगेदर अनि त्यो भनेको कमर्सियल ग्राउन्डबाट भन्दा पनि कम्युनिटी ग्राउन्ड्सबाट नै आउनुपर्छ कि Yeah, we really hope like community in Nepal grows a lot and we don't have to hate them, you know, countries like Vietnam and Indonesia like where they are booming in terms of IT as well. So thank you very much Amit for coming to our podcast and sharing your experience and thoughts. I hope the audience learned a lot from it. And to the audience, thank you for listening till this end. I am your host Ravi Mandal, director at Techcraft, and we'll be coming back again next week with a new guest. Until then, have a great time. Bye-bye.